नेकपाको सचिवालय बैठक बस्ने तयारी भइरहँदा कार्यदलले बुझाएको प्रतिवेदनबारे नेताहरूको असन्तुष्टि बाहिर आउन थालेको छ। प्रतिवेदनमा नयाँ कुरा केही नआएर पुरानै कुरालाई चालचुल गर्ने काम भएकाले यसबाट अहिलेको समस्या समाधान नहुने हो कि भन्दै नेताहरू नै असन्तुष्ट हुन थालेका छन्। समग्रमा यो प्रतिवेदन बुझाइएको छ। केही दिनसम्म नेताहरू मौन बस्नु र अहिले पछिल्लो समयमा फेरि प्रतिवेदनप्रति असन्तुष्टि जनाउनुले अब के नेकपाको विवाद समाधान होला त? हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौं। नेकपाका नेता तथा पूर्व कानून मन्त्री शेरबहादुर तामाङ यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तामाङजी, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्यूजमा। हजुर, नमस्कार। यो जुन प्रतिवेदन आएको छ अहिले यो नेकपाको कार्यदलले बाहिर ल्याएको, यसले चाहिँ यो विवादको समाधानका लागि उपयुक्त सूत्र पहिल्याउन सक्ला भनेर आशा गर्दा गर्दै कता कता नसकेको हो कि भन्ने असन्तुष्टिका केही स्वरहरू पनि बाहिर आउन थालेका छन्। त्यस्तो अलिअलि देखिन्छ, तर पनि अहिले जुन ढङ्गले नेकपा भित्रको चाहिँ समस्या समाधान हुँदै गएको छ र हिजो जति बेला एकदमै तीव्र ढङ्गको विवादको बीचबाट पनि आज चाहिँ कमसेकम त्यो विवाद अन्त्य भएको छ र कार्यदलले जस्तो रिपोर्ट बुझाए पनि एउटा चाहिँ समाधान उन्मुख दिशाहरू देखिएको छ। यद्यपि कार्यदलले बुझाएका कतिपय कुराहरू चाहिँ यो सैद्धान्तिक कुराहरू छन् र ती सैद्धान्तिक कुराहरू कार्यदल बनाएरै विषय बनाएर त्यसरी प्रस्तुत गरिरहनु पर्दैन थियो। त्यो एकदमै त वैधानिक हिसाबले लागू गर्दै जाने विषयलाई चाहिँ कार्यदलमा त्यो विषय बनाउनु पर्ने आवश्यक थिएन र यति पनि काम नहुने र यति कामको लागि पनि कार्यदल र पार्टी नेता नेतृत्वको बीचमा विवाद हुनुपर्ने, किन यस्तो विवाद हुनुपर्ने त? यति काम गर्न त अब त्यो कुनै कार्यदलले रिपोर्टै बनाउनु पर्दैन, यो त खुरुखुरु कार्यान्वयन गर्ने विषय हो भन्ने कोणबाट चाहिँ कार्यकर्ता बीचमा अलिअलि प्रश्न उठ्यो। हजुर, अहिले अब यो विवादको समाधान जसरी पहिल्याउनु पर्थ्यो यति लामो समयसम्म पनि जानु पनि पर्थेन होला, तर यो प्रतिवेदन आइसकेको छ। यसले चाहिँ कता कता अझै पनि त्यो जड पहिल्याउन नसकेको हो कि पुरानै कुराहरू नै दोहोरिएको हो कि भन्ने विषयले पनि यो असन्तुष्टि चाहिँ बाहिर आएको जस्तो देखिन्छ। यस्तै नै हो र टालटुल पार्ने हिसाबले नै आएको हो र पुरानै त्यो दोहोरिएको हो र के लाग्छ यहाँलाई? मतलब कुरा हो भने खास गरी नेकपा भित्रको अहिलेको विवाद चाहिँ यो संगठनलाई मजबुत बनाउनु पर्ने, संगठन परिचालन गर्नुपर्ने, संगठनलाई तपाईँको चाहिँ अझै एकीकृत चाहिँ नभएका कामहरूलाई चाहिँ अब संगठनलाई एकीकरणको कामलाई टुङ्ग्याउनु पर्ने भन्ने जस्तो विषय चाहिँ कार्यदलले भनिरहनै पर्दैन। त्यो अलरेडी अन्डरस्टुड कुराहरू हो। विधानलाई कार्यान्वयन गर्ने कुरा अलरेडी अन्डरस्टुड विषय हो। त्यसैले यस्ता चाहिँ अन्डरस्टुड विषयहरू जो चाहिँ खुरुखुरु कार्यान्वयन गर्नुपर्ने विषयलाई यत्रो रडाको बीचबाट, यत्रो चाहिँ पार्टीभित्र चाहिँ यत्रो बवन्डरको बीचबाट चाहिँ अनि कार्यदल बन्यो र कार्यदलले बनाएका रिपोर्ट चाहिँ एउटा ठोस कार्यसूची सहित यही गर्ने भन्ने कुराको चाहिँ निचोड चाहिँ नआएको भन्ने नै हो। त्यसको कारणले अहिलेको विवाद बहस भनेको चाहिँ हामी के कुरामा चाहिँ अल्झिँदैनौँ भने कुनै प्राविधिक कुरा केही मिलाएर अनि केही मान्छेलाई केही पदमा विराजमान गरेर अथवा केही मान्छेको पद खोजिदिएर यस्तो चिज होइन। हामी त तपाईँको चाहिँ अहिलेको वर्तमान सरकारले मुलुकको समृद्धिको इस्युमा, नेपाली जनताको समृद्धिको इस्युमा हामीले चाहिँ बहस चलाउनु पर्नेमा गैर इस्युहरूमा हामी बहस गऱ्यौँ र तपाईँको चाहिँ कतिपय अन्डरस्टुड कुराहरू पनि कार्यदलको रिपोर्टभित्र परेको कारणले कतै यो चाहिँ अहिले कृत्रिम रूपमा देखिएको, अहिले क्षणिक रूपमा देखिएका केही एकताहरू, केही चाहिँ तपाईँको चाहिँ यो जुन खालको समझदारीहरू पछि तोडिन्छन् ती भनेर अत्यन्त शङ्काको दृष्टिले, अत्यन्त तपाईँ भएको दृष्टिले कार्यकर्ताले हेरिरहेको अवस्था छ र कार्यकर्ता चाहिँ यस्तो स्थिति नहोस्, दीर्घकालीन समाधान होस्। तपाईँको चाहिँ काम गर्छ भने अब सरकारले निरन्तर काम गर्दा केही फरक पर्दैन, अरू काम गर्दैन भने अब मान्छेहरूले चाहिँ बिदा हुनु पर्दछ भन्ने कार्यकर्ताको दृष्टिकोण र जनताको पनि त्यही दृष्टिकोण हो। त्यस भएको कारणले अब केही एक दुई थान मन्त्री वा एक दुई थान मुख्यमन्त्रीहरू फेरेर अनि त्यसपछि केही मान्छेहरूलाई केही पदमा सेटलमेन्ट गर्न साथ अनि के समाधान भयो त? त्यसो भए त पद पाउनेहरू खुसी होला, नपाउने त फेरि दुखी भइहाल्छ, त्यसले त फेरि विवाद त सिर्जना भइहाल्छ। भनेपछि त्यस्तो विवाद सिर्जना नहोस्, दीर्घकालीन समाधान होस् भन्ने हाम्रो चाहना हो। हामी तल बसेर हेर्ने कार्यकर्ताहरूको चाहना त्यही हो। त्यसरी हेर्दाखेरि जनताको पनि के चाहना हो भने एउटा बहुमत प्राप्त राजनीतिक पार्टी, नेपाली जनताले यत्रो विश्वास गरेको राजनीतिक पार्टीले जनताको समृद्धिको इस्युमा नेतृत्व अगुवाई गरोस् र समृद्धिको इस्युमा यो समृद्धिका इस्युमा म अगुवाई गर्छु भनेर नेतृत्व गर्ने पक्षले पनि भन्न सक्नुपर्छ। अहिलेको सरकारले पनि त्यो भन्नुपर्छ कि मैले यो इस्युहरूमा नेतृत्व गरिरहेको छु र यो इस्युले चाहिँ नेपाली जनतालाई
समृद्धितर्फ लिएर जान्छ, नेपाल राष्ट्रलाई वास्तवमा एउटा समृद्ध राष्ट्र बनाउनेतर्फ अगाडि जान सक्छ भन्ने इस्यु वर्तमान नेतृत्वले पनि, सरकारको नेतृत्व गर्नेले पनि भन्न सक्नुपर्छ, पार्टीको नेतृत्व पार्टीबाट पनि भन्नेहरूले पनि वास्तवमा यो इस्यु हिजो चाहिँ हामीले घोषणा पत्रहरूमा अगाडि सारेका कुराहरू, यो इस्यु जनताको राष्ट्रको समृद्धिको लागि अगाडि बढ्नुपर्ने इस्यु, यो चाहिँ तपाईँहरूले नेतृत्व गर्न सक्नु भएन र यो नेतृत्व गर्नको लागि अगाडि बढ्नुहोस् भनेर भन्नुपर्नेमा हामी चाहिँ कहीँ प्राविधिक चिजमा मात्रै के सिटका तलमाथिमा मात्रै अल्झ्यौँ कि जस्तो चाहिँ एउटा भान्ते भएको हो। अब यसरी अब जुन सचिवालय बैठक बस्ने तयारी भइरहेको छ, अब यो कार्यदलले ल्याएको प्रतिवेदनमाथि पनि अब फेरि असन्तुष्टि हुन थाल्यो। एक त यो कार्यदल समिति यसरी गठन गर्नु नै पर्थेन, किनकि जुन समस्याहरू छन् त्यसलाई मिलाउँदै जाने कुराहरू पनि थिए। तर यो समग्र हेर्दाखेरि चाहिँ अहिले यो केवल समय लम्ब्याउन मात्रै खोजेको हो कि जस्तो विश्लेषण पनि हुन थालेको छ नि। अलिकति विवाद मत्थर भएको देखिन्छ, यो सकारात्मक कुरा हो। तर यतिकै चिजको लागि त सम्माननीय प्रधानमन्त्रीज्यूले पहिला नै पनि वास्तवमा कतिपय कुराहरू यसरी मिलाउँ भनेर भनि नै सक्नु भएको जस्तो लाग्छ र कतिपय नेताहरूले पनि तपाईँको चाहिँ विवादमा रहेका शीर्ष नेताहरूकै बिचमा पनि कतिपय चिजहरू अलरेडी अन्डरस्टुड र छलफल बनिसकेको विषयहरू नै हो। त्यसो भएको कारणले यति नै चिजको लागि यस्तो धेरै माथापछि गरिरहनै पर्दैन थियो र हामीले खोजेको दीर्घकालीन समाधान हो र पार्टीभित्र भविष्यमा यस्ता खालका चाहिँ चिजहरूमा केही प्राविधिक चिजमा केही मान्छेको तलमाथिले मात्रै चाहिँ वास्तवमा हामीले अब यो मुलुकको चाहिँ जुन हामीले सोचेको जस्तो लक्ष्य प्राप्ति गर्न, समाजवादको लक्ष्य प्राप्ति गर्न वास्तवमा कठिनाइ नै छ। त्यसैले त्यो कठिनाइबाट मुक्त हुनको लागि चाहिँ वास्तवमा त्यो कठिनाइलाई सामना गर्नको लागि, समाजवाद उन्मुख अर्थतन्त्र विकास गर्नको लागि, स्वाधीन अर्थतन्त्र विकास गर्नको लागि, नेपाली जनतालाई एउटा समृद्ध राष्ट्र बनाउनको लागि, नेपाली जनतालाई सुखी बनाउनको लागि जुन नारा हामीले अगाडि गरेका छौँ र त्यो नाराको एकातिर नाराले एउटा लक्ष्य लिन्छ, समृद्ध नेपाल सुखी नेपाली भन्ने नाराले एउटा लक्ष्य लिन्छ। तर हामी कहाँ अल्झ्यौँ भन्दाखेरि केही मान्छेहरूको चाहिँ थप घटतिर अल्झिन थाल्यौँ भने यो जतिको दुर्भाग्य अरू हुन सक्दैन। अब नेकपालाई विधि र नियममा बाँध्नको लागि चाहिँ आजको आवश्यकता के हो त? उसो भए एकदमै यो त तपाईँको फेरि कतिपय विधिमा बाँधिने कुरा, नियममा बाँधिने कुरा हो, यो चाहिँ अलरेडी तपाईँको चाहिँ अन्डरस्टुड कुरा हो र विधानहरूमा अलरेडी लेखिएका हुन्छन्। विधानमा केही त्रुटि छ भने बरु विधानको फलानु दफामा, फलानु बुँदामा, फलानु धारामा चेन्ज गरौँ भनेर अब छलफल गर्न सकिन्छ। तर विधानमा लेखिसकेका कुरालाई पुनः फेरि सम्झाएर विधानको फलानु दफा अनुसार चाहिँ हामी अगाडि बढौँ भनेर लेख्ने कुरा त यो जतिको चाहिँ तपाईँको चाहिँ यो त के आवश्यकता पर्यो र? किनभने अलरेडी तपाईँको चाहिँ विधान पारित भएको छ, त्यसका सिद्धान्तहरू छन्, त्यसका सङ्गठनात्मक सिद्धान्तहरू छ। हामीले अहिले सङ्गठनात्मक सिद्धान्तकै कुरा गर्दा पनि नेकपाभित्रको अहिले हामी सहमतिको महाधिवेशन भनिरहेका छौँ। यद्यपि तपाईँको एकीकरणको भावना अनुसार सहमतिको महाधिवेशन चाहिन्छ होला, तर तपाईँको चाहिँ कार्यकर्ताको प्रतिस्पर्धा गर्न सक्ने, उसको चाहिँ प्रतिस्पर्धा गर्ने खास गरी हिजो जनताको बहुदलीय जनवाद भन्दा हामीले पार्टीभित्रको आन्तरिक लोकतान्त्रिकरणलाई स्वीकार गरेका थियौँ र त्यही अनुसार चाहिँ हामी आज जनताको बहुदलीय जनवाद र 21औं शताब्दी भनेपछि बाचा जे गरे हो त्यही अनुरूप चाहिँ अहिले चल्नु पर्यो हैन? अब नेता नेतृत्वले चाहिँ कहाँनेरि कसलाई चित्त बुझ्छ बुझ्दैन, अब सरकार गठन गर्दा पनि चित्त बुझेको मान्छेलाई चिनो लाउने, अनि त्यस पछाडि भोलि पार्टी गठन गर्दा पनि चित्त बुझा मान्छेहरूलाई चिनो लगाउने, नबुझा मान्छेहरूलाई पाखा लगाउने खालको प्रवृत्ति जुन तपाईँ विधान अनुसार नचलिकन चाहिँ त्यो प्रवृत्ति अनुसार जब चल्न थाल्छ त्यसो गर्न थालेपछि नेता नेतृत्व केन्द्रीकरण हुन्छ र जब तपाईँ नेतृत्व केन्द्रीकरण हुन्छ तब विवाद चाहिँ केही क्षण अब केही समाधान भएको जस्तो देखे पनि त्यस्तो नेतृत्वबाट फेरि त्यो केन्द्रीकृत नेतृत्वबाट फेरि समस्या त आइ नै हाल्छ। त्यसैले यो स्थितिलाई समाधान गर्नको लागि अब आगामी दिनमा हामीले ठिक छ महाधिवेशनको कुरा गरेका छौँ, छिटोभन्दा छिटो महाधिवेशनको चाहिँ चैत्रमा गर्ने हो भने एकदमै त्योतर्फ उन्मुख भएर यो सबै विवादहरूलाई अब महाधिवेशनबाट छिनोफानो गर्ने बाहेक अब यो अल्पकालीन रूपमा गरिएका कुनै केही चिजहरूको केही चाहिँ तपाईँ प्राविधिक कुराहरूको चाहिँ जोड घटाउले मात्रै यो समाधान हुँदैन। समाधान भनेको हामीले दीर्घकालीन खोजेका हौँ र पार्टीभित्रको समस्यालाई अब दीर्घकालीन रूपमा समाधान होस् भन्ने हाम्रो चाहना हो र यसले फेरि मुलुकको समृद्धिको अगुवाई गरोस् भन्ने मुख्य कुरा यही हो। पार्टी किन भन्दाखेरि समृद्धिको अगुवाई हो, जनताको नेतृत्व हो, जनताको लागि चाहिँ वास्तवमा एउटा सुखी जनता बनाऊ, नेपाललाई धनी बनाऊ, यो कार्यक्रम हो। यो कार्यक्रम अनुसार अगाडि बढ्ने कुरामा नेता नेतृत्वहरू लाग्नुभयो भने यो दीर्घकालीन समाधान हुन्छ, होइन अल्पकालीन रूपमा को मान्छे को कसको चाहिँ अब नजिकको मान्छे उसलाई कहाँ नियुक्ति गर्ने भन्ने जस्ता कुराहरूमा कसलाई मन्त्री बनाउने, कसलाई मुख्यमन्त्री बनाउने, कसलाई हटाउने
यो त तपाईँको चाहिँ यस्तो चिजमा पार्टी अल्झिने भने त व्यक्तिहरू त तपाईँको चाहिँ ठिक छ, काम गर्न सक्छ। अहिले वर्तमान ठिक छ। हस् मानिज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाका नेता तथा पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ। नेकपाको सचिवालय बैठक बस्ने तयारी भइरहँदा जसरी कार्यदलले बुझाएको प्रतिवेदन छ, यसलाई लिएर पछिल्लो समयमा नेताहरूको असन्तुष्टि पनि बाहिर आउन थालेको छ। प्रतिवेदनमा केही नयाँ कुरा नआएर पुरानै कुरालाई नै टालछुल गरेको र यसले अझ समस्यालाई समाधान नहुने र असन्तुष्टि बढ्दै जान थालेको भनेर नेताहरूले भन्न थालेका छन्। खासमा यो जुन समाधानका लागि उपयुक्त मानिएको यो प्रतिवेदन के यो समस्याको सूत्र समाधान हुन नसकेकै हो त? अहिलेको आवश्यकता के हो त? हामीले यिनै विषयवस्तुमा उहाँसँग कुराकानी गरेका थियौँ।